नमस्कार सगरमाथा टेलिभिजनको नियमित कार्यक्रम स्टेबी च्याटमा यहाँलाई स्वागत छ दर्शकबिन हामी यस कार्यक्रममा प्रत्येक दिन विभिन्न विधाका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र शुक्रबारको दिनलाई हामीले विशेष गरेर गीत सङ्गीत कला साहित्यको दिनको रूपमा चाहिँ हामीले उहाँहरूलाई त्यही विधाका व्यक्तित्वहरूलाई बोलाउने गर्दछौँ र उहाँहरूको कुराकानी हामी यहाँहरू समक्ष राख्ने गर्दछौँ यही क्रमलाई निरन्तरता दिँदै आज मैले सङ्गीतज्ञ सङ्गीत साधक शान्ति अधिकारीज्यूलाई यहाँ बोलाएको छु उहाँ सङ्गीत साधक उहाँको आफ्नो परिचय हो र उहाँ अर्को परिचय उहाँको दिनुपर्दा उहाँ राष्ट्रकवि श्री माधव प्रसाद घिमिरेज्यूको सुपुत्री हुनुहुन्छ आज हामीले उहाँसँग कुराकानी गर्दैछौँ हामीलाई साथ दिनुहोला शान्तिज्यू यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा नमस्कार धन्यवाद ठिक छ हजुर सङ्गीतज्ञ शान्ति अधिकारीको बिहानको समय कसरी व्यतीत हुन्छ बिहानको समय त हाम्रो हामी सङ्गीत साधकलाई सङ्गीत साधनामै हामी बिताउँछौँ म पनि त्यही गर्छु स्वर साधना गर्छु अब बुबा काव्यमा बढी रुचि राख्नुहुन्छ जरुर अब तपाईँ सङ्गीततिर हुनुहुन्छ सङ्गीततिर लाग्ने प्रेरणा कसबाट प्राप्त गर्नुभयो कसरी लाग्नुभयो कुन उमेरमा लाग्नुभयो तपाईँ यो सङ्गीततिर लाग्ने मान्छेको एउटा समय आउँछ जुन बेला एउटा उमेर धेरै छरलिएको बाटो हुन्छ यता लाग्ने कि यता लाग्ने यता लाग्ने भन्ने हुन्छ त्यो बेला आफूलाई सम्हालिएर एकतिर अभिभावकले लगाइदिनु पर्दो रहेछ त्यो अनुभव आज यो उमेरमा आउँदाखेरि मलाई भइरहेछ जब म 16 वर्षको थिएँ तब मेरो बुवाले मलाई म कविता पनि लेख्ने गाना पनि गाउँदै हिँड्ने अब यही यस्तै क्रम हुन्छ अब बुवाले चाहिँ नि पर्खनुहुँदो रहेछ यसको प्रतिभा कता लगाउने त अब यस भित्र भनेपछि ठ्याक्क मलाई चाहिँ नि एक दिन सितार ल्याएर दिनुभयो ल यो बजा भनेर बजाउने भने भन्नु अनि लक्ष्मीनारायण हुनुहुन्थ्यो लक्ष्मीनारायण श्रेष्ठ उहाँबाट मैले सितारको शिक्षा पाएँ अनि त्यसपछि मलाई धेरै अब त्यो प्रेरणा त भयो त्यसपछि मेरो बाटो त लाग्यो भनौँ न अध्ययनका मार्गमा मैले कलेजका पढाइमा सबैमा मैले त्यही लिँदै गएँ विषय मेरो त्यही हुँदै गयो बिचमा मलाई बिस त्यस्तै 21-22 वर्षको उमेरमा म फेरि एकाडेमीमा प्रवेश त्यहाँसम्म पनि म सितारमा छु त्यसपछि त्यहाँ मैले गुरु रङरावको उहाँको स्वर सुनेपछि मलाई फेरि गानामा लाग्यो गाना अलिकति गाना सिकेपछि धेरै यो सितारलाई नै मद्दत हुन्छ भनेर गाना सिकेँ सिक्न गएँ तर त्यसैमा आनन्द लागेर अहिले म त्यसैमा छु त्यही त पहिला शान्ति अधिकारीजी चाहिँ राम्रो सितार बजाउनुहुन्छ भन्ने कुराहरू हामी अब सितारबाट गायनतिर लाग्नुभएछ सितार तपाईँले सिकाउनु पनि हुन्थ्यो क्यारे एकाडेमीमा मैले सिकाएँ अन्त मैले यो सङ्गीतलाई आजसम्म पनि पेसागत गरेको छैन त्यो बेला पनि मैले एकाडेमीमा चाहिँ नि सितार सिकाउँथेँ जुन बेला त्रिवर्षीय योजना थियो 2021 सालतिर त्यो बेला मैले सिकाउँथेँ यो गायन र वादनमा के फरक पाउनुभयो तपाईँले गायन र वादन वास्तवमा एउटै हो नि गायन र वादन चाहिँ नि उनै चिज हुन् उनै तर मलाई लाग्छ गायनको अझ विस्तृत क्षेत्र छ गायन भन्ने कुरा हामी वाद्य बजाउँदाखेरि पनि मनले चाहिँ हामी त्यो स्वरलाई त्यो नोटलाई गुनगुनाइरहेका हुन्छौँ भित्रभित्रै चाहे हामी सितारको स्पर्धामा सारेगामा गरिराख्यौँ भने सा हो कि ग हो कि के नोट हो त त्यो हाम्रो अन्तर्मनले चाहिँ भनिराखेका हुन्छ त्यसो भएर गायनको क्षेत्र धेरै व्यापक छ र आज तपाईँ देख्नुहुन्छ आज यहाँहरूलाई त यत्रो चलाउनु भएको दिनपरदिन देखिरहनु भएको छ गायनमा त यति विघ्न लहर आएको छ व्यापक भइरहेछ अहिले गायन धेरै गायनमा भइ गरिरहेका छन् लहरै आएको छ एउटा त्यस्तो लाग्छ मलाई अब सितारबाट यति फराकिलो क्षेत्रमा तपाईँ आउनुभयो होइन हुन त सङ्गीतको क्षेत्र निकै ठुलो हुन्छ सङ्गीतको भाषा पनि हुँदैन भनेर भनिन्छ यो गायन क्षेत्रमा आउँदाखेरि सङ्घर्ष कतिको गर्नु पऱ्यो तपाईँलाई गायन क्षेत्रमा आउँदाखेरि अब सङ्घर्ष हर क्षेत्रमै छ कस्तो खालको सङ्घर्ष गर्नु समयको अभाव बारी परिस्थिति जसले चाहिँ नि अब मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ एउटा उमेर एउटा उसको अवस्थामा चाहिँ मानिसहरू
यही यात्राहरुको पर्छ भने नोकरीका सिलसिलामा आफ्नो छोडेर जानु पर्ला हैन त्यहाँ त्यो सुविधा होला नहोला हामी गाउनेहरुलाई त वाद्यवादन सबै साधन चाहियो तबला चाहियो तानपुरा चाहियो हार्मोनियम चाहियो हाम्रो त यो त साथी त यिनै हुन् यी साथीलाई कहीँ लिएर जानु पाइयो कहीँ पाइएन हुँदाखेरि त्यो चोट हुन्थ्यो र सबभन्दा मलाई चाहिने एकपल्ट मेरो श्रीमान प्रहरी सेवामा उहाँबाट हुनुहुन्थ्यो अब अहिले त रिटायर हुनुहुन्छ अनि उहाँको सरुवा नाम्ची भयो ल विचार गर्नुहोस् त नाम्ची बजारमा सरुवा भयो अनि मैले त यो सबै छोड मेरो गुरुसँग भर्खर मैले सिक्दै थिएँ रङ्गरावसँग मेरो म सितारबाट गायनमा प्रवेश गरेँ र तपाईँलाई म यो भनौँ यति ऊ भएको थियो कि मलाई 3 वर्षको कोर्स एकै वर्ष सक भन्नुहुन्छ गुरुले कसरी सकेँ कसरी गरेँ अनि पछि मैले जाँच हामी त लेख्नुबाट आउँथ्यो जाँच नआउँदाखेरि जाँचकीले भन्नुभयो हुन त मैले आफूले गौरव गर्छु यो कुरालाई कि मैले जुन गाएँ नि त्यसबाट यति प्रभावित हुनु कि भोलिपल्ट नि बोलाएर गरेर गुरु पनि हुनुभयो विशेष चिजहरू सिकाउनुहुन्थ्यो उनले उहाँले मलाई तँमा विशेष छ तैँले सिक भने उहाँसँग तपाईँले नेपालमै सिक्नुभयो कि नेपालमै रङ्गराव कादम्बरी उहाँ चाहिँ नि लखनऊमा सिकाउनुहुन्थ्यो उहाँ चाहिँ नि हैदराबादको जन्म हो तर लखनऊमा उहाँले सिकाउने ठाउँमा भगवान् भनेर हेर्न जान्थ्यो त्यति सुरिलो हुनुहुन्थ्यो अब यो लगभग 5 दशकभन्दा नि बढी समयदेखि तपाईँ यो सङ्गीतमा चाहिँ सक्रिय हुनुहुन्छ अब सङ्गीतसँग कुराकानी गर्दा अब सङ्गीतको प्रस्तुति पनि हुँदा राम्रो सुनिन्थ्यो देखिन्थ्यो है एउटा प्रस्तुति राखौँ न अब मेरो अहिलेको चिजलाई गरौँ अथवा यहाँको यहाँले जुन यहाँलाई इच्छा लाग्छ यहाँको एउटा प्रस्तुति म क्लासिकल गाउने हुँ है तर अहिले फेरि यात्राको उसमा म अहिले बाल गीतहरूका बुवाकै बाल गीत कम्पोजमा गएको छु फला त्यो त तर म बुवाकै एउटा रचना सुनाउँछु मेरो एल्बम होला भने श्रुति सुधा त्यसबाट रे पागा रे ने निसा उनी उनी रे सौ किन हो सगिनी उनी उनी रे सौ यो चाहिँ मैले धेरै अगाडि गाएको अब त अहिले गाउने अभ्यास नभएको भएर यसलाई मैले अलिकति मात्र सुनाएँ हजुर अब यो सङ्गीत गर्नुहुन्छ अरूलाई गाउनु पनि दिनुहुन्छ होइन आफूले गाउँदा र अरूले गाउँदाको भिन्नता चाहिँ के त अब आफूले गाउँदाखेरि चाहिँ क्लासिकलमा गाउँदाखेरि 1-1.5 घन्टा जमेर विभिन्न कुरा कल्पना गरेर मजासँग गाउनु छ अब यही अहिले यहाँलाई सुनाएको यो उनी उनी रहेछौँलाई नै यसलाई नै हामी 1/2 घन्टा 1 घन्टा मजासँग विविधताको साथ देखाउन सक्छौँ त्यो एउटा पक्ष हो तर अहिले म रचना उसतिर लागेकी छु कम्पोज गर्नेतिर मेरो रहर भयो एउटै शब्दलाई धेरैचोटि चाहिँ त्यसलाई धेरै विस्तार गरिन्छ क्लासिकलमा ठुमरी पनि हो फेरि होइन ठुमरीमा पनि त्यो किसिमको त्यही शैली ठुमरीकै शैली भयो ठिकै छ हामी एकछिनमा फेरि यो कुरालाई जोडौँला दर्शकवृन्द हामीसँग हुनुहुन्छ सङ्गीत साधक शान्ति अधिकारीज्यू उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ एकछिनपछि फेरि जोड्नेछौँ छोटो विश्राम लिन चाहन्छु पुनः स्वागत छ दर्शकवृन्द हामी कार्यक्रम स्टेबे च्याटमा छौँ र कुराकानी भइरहेको छ सङ्गीतज्ञ शान्ति अधिकारीज्यूसँग म कुराकानीलाई फेरि जोड्दैछु अब अघि नै मैले सुरुमा भने तपाईँ राष्ट्रकवि श्री माधव प्रसाद घिमिरेज्यूको सुपुत्री हुनुहुन्छ होइन उहाँको निकै नै चर्चित काव्य गौरी हजुर गौरीको एउटा पात्र तपाईँ शान्ति अहिले प्रत्यक्ष रूपमा हुनुहुन्छ हजुर है तपाईँलाई
राष्ट्रकवि माधव प्रसाद घिमिरेको सुपुत्री भन्दा गर्व लाग्छ कि सङ्गीतकर्मी सङ्गीत सङ्गीत साधक शान्ति अधिकारी भन्दा गर्व लाग्छ? यो क्रमशः आयो त्यो कुरा. पहिला राष्ट्रकविको छोरी म गौरी गौरी जुन यहाँहरूले अहिले यसै पनि भन्नुभयो सबैलाई थाहा छ कि म गौरीको छोरी गौरी को पात्र हुँ भनौँ न गौरी शोकाव्यको पात्र शान्ति हुँ धेरैलाई थाहा छ. जहाँ जाँदा पनि मलाई यसरी नै यहाँहरू जस्तो सोध्ने ठाउँमा चाहिँ मैले जहिले पनि तयार भएर जानुपर्छ कि के चाहिने तयार गरौँ गौरीबाट भनेर होइन भने भन्दाखेरि गौरव त आफूलाई सबभन्दा बाउ हुन राष्ट्रले नै गौरव गर्ने को छोरी हुन पाउँदा त झन् गौरव हुने भयो. त्यसमा पनि सुनमा सुगन्ध भने जस्तो आज मलाई कसरी यो बाटोमा लगाइदिनु भयो र बुवाले आज म यो क्षेत्रमा लाग्न पाएँ भनेर म शान्ति सङ्गीतकार हुनको पनि गौरव छ र त्यो गौरव र बुवाको कर्द त्यो स्नेह त्यो मार्गदर्शन उहाँको अपेक्षा उहाँको इच्छा थियो होला नि त. म साहित्य सिक्छु म साहित्य साधक छु म छोरी जाने एउटा सङ्गीतमा भइदियो भने जाने त हुन्छ भन्ने उहाँलाई पनि थियो. त्यस्तो अहिले आएर मैले चाहिँ नि उहाँका रचनाहरूमा चाहिँ नि कम्पोज गर्ने विचार आउँदै गयो र जसरी मैले बाहिर गएँ यहाँबाट बाहिर छोराछोरीहरू बाहिर हुँदाखेरि त्यहाँ गएर बुवाले किताब लिएर जानु त्यसैसँग खेल्न पाएँ. हुन त अरूका काव्यमा पनि नखेल्ने होइन कविता गीत कविता देखेपछि खेल्न मन लागिहाल्छ त्यसलाई स्वरको दृष्टिले हेर्न मन लाग्छ हेर्नुहोस् र हामी सङ्गीत साधकहरूको त एउटा अन्तर्मनमा हामी बाहिरी सङ्गीत यो मात्रै होइन भित्र अन्तर मनभित्र त्यो सङ्गीत सदैव रहन्छ. त्यति नगरी त साधक हुनै सक्दैन. जब अन्तर मनसँग त्यसको सम्बन्ध छैन भने त हुँदै सक्दैन. त्यसरी मैले कम्पोज गर्नेतिर लागेर अहिले म खास गरेर बालगीतहरूमा चाहिँ नि कम्पोज गर्दैछु बुवाको रचना बुवाकै रचना कम्पोज गर्दै हुनुहुन्छ किनभने मलाई सम्झना छ म सानो हुँदाखेरि अब अचम्म लागेलाई तपाईँको र मेरो अहिले उमेरकै कत्रो फरक छ म पनि काखमा बसेर मेरो बुवाले गुनगुनाएर कविता लेख्नुहुन्थ्यो. उहाँ अहिले जीवित हुनुहुन्छ भनौँ उहाँको काख अझ पनि छुटेको छैन होइन त भन्नुहोस् त त्यो सौभाग्य अनि गौरव लाग्ने कि नलाग्ने त भन्नुहोस् त मलाई सम्झना छ मलाई सा अत्यन्त प्यारो यो घाम पानी यो घाम पानी लेख्दाखेरि बुवाले मलाई त्यो गाउँ सहरमा लम्जुङको म सन्दर्भ भनौँ है अनि गाउँ सहरमा मलाई काख त्यो मर्स्याङ्जी नदी बगेको देखिन् त्यो गाउँ सहरको त्यो उसबाट परसम्म नदी अनि बुवा चाहिँ त्यही हेरेर बुवामा रागको ज्ञान थियो कि रागहरू बुवाभित्र छ नि शास्त्रीय सङ्गीत प्रशस्त छ अनि त्यो गुनगुनाएर लेख्नुहुन्थ्यो उहाँलाई डिस्टर्ब गरिरहन्थ्यो मैले बच्चा न हो बु अनि त्यतिखेर के हुन्थ्यो नि तल घरमा एकतिर ढिकी ढिक्रेङ च्याङ ढिक्रेङ च्याङ गरेर अरूतिर रुवाई रुवाई जातो भुइँ छ मलाई त फेरि आश्चर्य लाग्ने होइन त्यो पाँच छ वर्षको थिएँ अनि मैले भन्थेँ बुवा यो के भनेको जहिले पनि सोध्ने अनि उहाँले चाहिँ नि त्यसै भन्दा यो ढिकी र उसको चाहिँ सबै हो भा अब छोरी यो चाहिँ उनीहरू गफ झगडा गरिरहेछन् जस्तो गरेर ढिकी र जाँताको सबै चाहिँ नि उहाँले यो चाहिँ नि मेरो मलाई लिएर मलाई काखमा लिएर लेख्नुभएको र हामी आठजना छोराछोरी छौँ हामी आठजना छौँ ती आठजनालाई नै खेलाइ खेलाइकन उहाँले बाल कविताहरू यो घाम पानी भयो बिजुली बिजुला बाललहरी भनौँ न सबै तिन चारवटा चाहिँ बाललहरी बिजुली बिजुला अनि सुनपङ्खी छरी यस्तो चार चारवटा सबै मलाई सम्झना छ कसरी लेख्नुहुन्थ्यो कसरी गुनाउनुहुन्थ्यो अब आएर बल्ल मेरो दिमागमा आयो कि कुन कुरो गुनगुनाउनुहुन्थ्यो त त्यो बेला थैया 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 सान मेरो भैया भैया थैया थैया सान मेरो भैया कता पर्यो पूर्व कता पर्यो पश्चिम त्यतै पर्यो पूर्व जता आमा बस्छिन् पूर्व घुमे पश्चिम घुमे पूर्व घुमे पश्चिम घुमे पूर्व घुमे पश्चिम घुमे थक्कै लायो अय्या. अब मैले यो रूप दिएँ तर थैया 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 भनेर भाइ बहिनीलाई खेर नसाउनु भएको त्यो दिमागमा छ
my mirror with you, my mirror with पारिवारिक हो नि कसरी बुवाले त्यत्रालाई समेटेर एउटा सम्झौतामा हामी त्यतिकालाई समेटेर ल्याउनु भयो मैले नि मेरो घरलाई त जता भए नि विश्व त आखिर अहिले के छ नि एउटै छ नि उडेर भरि 25 घण्टा आइपुगिन्छ तर म आइरहन्थेँ मैले त्यही भएर राजेश्वरीमा उहाँ मैले अब मैले छन्द छन्दलाई जस्तोको तस्तै गरेर राखेर गर्ने राग पनि परोस् त्यसमा किन मलाई त फेरि यता मेरो गुरुको पनि छ गुरुले त मलाई त भन्नुभएको छ कि तपाईँ एकदम स्वरको ज्ञान समझ छ भने त त्यो कुरोलाई पनि मैले ख्याल गर्नु पर्यो भने साहित्यमा सङ्गीतलाई ढाल्ने आजसम्म के भइरहेछ भने साहित्यलाई सङ्गीतमा ढालिदिन्छन् शब्द काटियो तालले काट्यो मात्रा मिल्यो मात्रा बिच्यो अब त्यो खै अब हेर्नुहोस् न तालमा आउनु पर्यो भनेर शब्दलाई टक्रायो टुक्र्याएर त्यसको शब्दको मर्मलाई नै खतम भयो हुन्छ कति ठाउँमा हुन त अब मैले त्यो अब आफ्नो आफ्नो क्षेत्र हुन्छ मलाई त्यस्तो लाग्यो अनि ए बाबा यसलाई नगरिकन चोखै सरलक कसरी राख्न सकिन्छ त भनेर अनि मैले थपक्क जाने योसँग गर्न सुरु गरेँ अनि उहाँ गर्दाखेरि राजेश्वरीमा गरेको थिएँ अनि बुवाले बोलाउनु भयो यहाँ आएँ म आएँ त अब अहिले यहाँहरूलाई थाहा होला मेरो बुवा अहिले यो उमेरमा रितम भरा महाकाव्यमा व्यस्त हुनुहुन्छ रितम भरा महाकाव्य यहाँहरू अब धेरै साहित्य जगतलाई प्रतीक्षाको विषय छ त्यो र अत्यन्तै गहन चिज छ जसलाई बुझ्नलाई भनौँ न अब हामी अब कति बुझ्न सक्छौँ कति मैले बुझ्न सकेँ त्यसलाई तैँले यो घर भन्नुभयो एउटा स्वर्ग गरे हेर छ महिनासम्म मैले त्यसलाई कहि होइन मैले त एउटा दुईवटा गर्छु म त कम्पोजर भइहालेँ दङ परिहालेँ महाकाव्यलाई तपाईँले कम्पोज गर्दै हुनु अनि त्यो गरेपछि त म त सकिहाल्छु भनेर ल्याउँ के को हुन् त्यो बाप्रे जति चढ्यो पहाडको उचाइ छ जस्तो भयो मलाई त बहुत मुस्किल पर्यो र मैले फेरि त्यो अलि गएर लिएर गएँ करिब 2.5 वर्ष लाग्यो मैले त्यो चाहिँ नि सकिया छु तर यसलाई बाहिर निकालेको छैन किनभने महाकाव्य सकिएपछि रितम भरा महाकाव्यलाई तपाईँले सङ्गीतमा ढाल्नु भएको ढाले छु सम्झिनुहुन्छ एउटा कुनै सो ठिक छ म भन्छु हजुर यो जिन्दगी जति बुझे पनि बुझ्न बाँकी यो जिन्दगी जति बुझे पनि बुझ्न बाँकी नौलो कुरा जति सुझे पनि सुझ्न बाँकी यो जिन्दगी ल हेर्नुहोस् म भित्रै छ सङ्गीत त्यसैले मलाई यो आधार नभएको नै म गाउँछु सङ्गीत भनेको त्यो हो म भन्न चाहन्छु शास्त्रीय सङ्गीतमा लागेका मानिसहरू फेरि तानपुरा साथमा राखेर अभ्यास गर्नुहुन्छ होइन हजुर अब हार्मोनियमले त सहयोग त गरि नै हाल्छ नि हार्मोनियम मेरो गुरु भन्नुहुन्थ्यो श्रुति विभाजनको हिसाबले यो ठिक हुँदैन नानी सार बजाइ नि कस्तो तपाईँ याद गर्नुहोस् प
पश्चिमी सङ्गीतमा कर्ड भन् कर्ड सिस्टम छ तर हाम्रो सङ्गीतमा संवाद सिस्टम छ जस्तो कि साको मसँग संवाद हुन्छ सा यता बजेको छ भने मको म मिलाउनु छ भने त्यो म आफै बोल्छ वादी संवादी वादी संवादी होइन त्यो त रागमा छ संवादकै हिसाबले राखे हुन्छ वादी संवादी तर के भने मतलब त्यसै पनि हाम्रो संवाद मिल्ने स्वरहरू हुन्छ वादी संवादी पनि त्यसै हिसाबले राखिन्छ रागको समय अनुसार अनि समय परि अनुसार चाहिँ राखिन्छ काल परिस्थिति अनुसार तर के भने सा र प को संवाद त प्रबल हुन्छ तपाईँ यहाँ चाहिने सा बजाउनुहोस् त्यहाँ एउटा प छ भने त्यसले त्यसलाई खिच्छ प आफै भयो भित्र ग त्यसै भित्र हिँडेको हुन्छ सुन्दै जानुपर्छ अन्तर भित्र सुन्नुपर्छ आफै ती सात स्वरहरू त्यसभित्रै हिँडेका हुन्छ र हार्मोन ठिक हुन्छ बजाउन गाउन यो आधार हो सबभन्दा प्रमुख आधार हो र यसलाई बजाउनु पर्छ जान्नुपर्छ तत्काल चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ केमा व्यस्त हुनुहुन्छ म अहिले बाल गीतमा कम्पोज गर्दैछु मैले अघि भने नि अहिले म्युजिक नेपाललाई दिइराखेको छु अब अहिले चाहिँ नि अरूहरू पनि गरिरहेको छ अब हिजो पानी परेको थियो घाम पानी पऱ्यो सट्ट बुवाको त्यहाँ यसो यसो घाम पानी आकाश किरानी घाम पानी आकाश किरानी थोप्लाबाट खस्छिन् भुइँभित्र बस्छिन् पालुवाको फुलमा मुस्कुराउँछिन् झुल पालुवाको झुलमा मुस्कुराउँछिन् फुलमा पुतलीका साथ गर्छिन् मिठा बात हिजो एउटा कम्पोज भयो सहज कम्पोज मेरो विचार के भने बाल गीतलाई सहज रूपमा बच्चाहरू जस्तो उफ्रेर त्यो त्यो अहिले मैले बाल गीतभित्र त्यो देखिरहेको छु कि तपाईँ भन्नु होला बुवाको सरल हुनु पर्यो भाषा सरल हुनु पर्यो गाउन सहज हुनु पर्यो है तपाईँ व्यस्त हुनुहुन्थ्यो व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो हाम्रो कार्यक्रम एसटिभी च्याटको शोभा बढाइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद एउटा हुन्छ एउटा अन्तिममा एउटा अब बच्चाहरूलाई आमाहरूलाई एउटा सन्देश आफ्ना बच्चालाई एकदमै छोट गरीमा हाम्रो समय लगभग सक्छ फुल साए पात्री साधै भरी उत्री फुले देखी जयत्री झारे सामन तेत्री के उजेली भाए संसार भाए जात्री फुल साए पैत्री साधै भरी उत्री अब यही चिजलाई बालकसँग एउटा सानो नानी हाम्री साधै भरी राम्री हेरे आजै राम्री सम्झे हिजै राम्री एकुनी दु सुती भ्युझे आजै राम्री सानो नानी हाम्री सधैँ भरी राम्री धन्यवाद मेरो सन्देश हस् धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो सङ्गीत साधक यहाँनिर भनौँ सङ्गीतज्ञ उहाँले सङ्गीत क्षेत्रमा लाग्नुभएकै 50 वर्षभन्दा बढी भइसकेको छ शान्ति अधिकारीज्यू आज हामीसँग हुनुहुन्थ्यो उहाँले आफ्ना जीवनका साङ्गीतिक आरोह र अवरोहका बारेमा कुराकानी गर्नुभयो तपाईँले पनि हेरेर हामीलाई साथ दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ आजको कार्यक्रमबाट म पनि बिदा माग्दैछु आगामी दिनुहोस् नमस्कार